कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। कुमारी बैंक, सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। एभरेस्ट बैंक, कन्सिस्टेन्ट, स्ट्रङ एन्ड डिपेन्डेबल। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनले मुलुकको विकास निर्माणमा प्रभाव परेको छ। कामदार र निर्माण सामग्री सहज उपलब्ध नहुँदा मेलम्ची खानेपानी आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगायतका ठूला आयोजनाहरूको निर्माण अवधि पर धकेलिएको छ। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तेस्रो संशोधन विधेयक 2076मा विरोध भएपछि तत्काललाई होल्ड गरिएको छ। अख्तियारले निजी क्षेत्रलाई समेत अनुसन्धान गर्ने गरी विधेयक ल्याएपछि संशोधन गरेर मात्र अघि बढाउन निजी क्षेत्रको माग छ। आजको कार्यक्रममा हामी देशभरका किसानलाई धान रोपाईको चटारो, स्वतस्फूर्त राजस्व तिर्दै उद्योगी व्यवसायी र व्यवसायलाई चलायमान बनाउँदै लैजाने सरकारी योजना लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। यो वर्ष समयमै मनसुन सक्रिय भएपछि यति बेला देशभरका किसानहरूलाई धान रोपाईँको चटारो छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार मध्य असारसम्म देशभर 25% धान रोपाईँ सकिएको छ। भौगोलिक अवस्था अनुसार अहिलेसम्म सबैभन्दा धेरै उच्च पहाडी क्षेत्रमा 26.07%, सबैभन्दा कम तराईमा 19.75% रोपाईँ सकिएको छ। प्रदेश नम्बर 5 मा अलि धेरै रोपाईँ भएको हाम्रो अहिलेको रिपोर्ट त्यो छ। त्यसपछि कर्णाली प्रदेश, त्यसपछि सुदूरपश्चिम प्रदेश अनि कर्णाली प्रदेश। यो खास गरेर पश्चिमतिरबाट रोपाईँ सुरु हुन्छ र यो बिस्तारै पूर्वतिर बढ्दै जान्छ। यो त्यसपछि चाहिँ हाम्रो उच्च पहाडी भेगमा अलि छिटो रोपाईँ गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तलतिर हुँदै जाने त्यो क्रम हो। हाम्रो उच्च पहाडमा लगभग 26% रोपाईँ भइसकेको छ। मध्य पहाडमा 20 र तराईमा चाहिँ 19%। यसरी चाहिँ भौगोलिक हिसाबले चाहिँ उच्च पहाडमा बढी, मध्य पहाडमा अलि कम र तराईमा अलि कम हो। अनि यो उच्च पहाडको सिद्धिएपछि अनि मध्य पहाडको सिद्धिन्छ अनि तराईको सिद्धिन्छ। मानव रोपेर मुरी फलाउने समयमा मौसमले राम्रै साथ दिए पनि रासायनिक मलको अभाव भने कृषकहरूले खेपिरहनु परेको छ। समयमा मल उपलब्ध नहुँदा धान उत्पादनमा कमी आउने हो कि भन्ने चिन्ता किसानलाई छ। तर सरकारी पदाधिकारीहरू भने यो स्वीकार गर्न तयार छैनन्। अहिले पालि झन् सहज भइरहेछ। जे भयो नि यो 20 गते 25 गते साउनको 14 गतेसम्म रोपे हैन। अहिले चाहिँ नि पानी बेला समयमा परे भएको हुनाले अहिले हामीलाई चाहिने अब धानको लागि मल चाहिने, मल अहिले पाउँदैन। पाइयो भने नि अब 1800 1900 बाट त्यही पनि ठुल्ठुलो नेतालाई र पत्रकारलाई भने मात्रै हामी किसानहरूलाई कसैले नदिने। हामीलाई सबभन्दा ठुलो कुरा मलको भयो। मलको समस्या छ। मल पाइँदैन, बेला बिउ उम्रिँदैन, पानीले अहिले पालि अप्ठ्यारो पार्यो। किसानहरूबाट हरेक वर्ष मल नपाएको गुनासो आउने गर्छ। यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न सरकारले मल भण्डारणको व्यवस्था गर्नुपर्ने विज्ञ बताउँछन्। मलमा पनि चाहे जति पाएन किसानले 1 किलो नाइट्रोजनले नै 20 किलो धान फलिन्छ। अनि धानमा एउटा फेरि अर्को सूत्र एउटा के छ भने 100 किलो नाइट्रोजन 1 हेक्टरलाई हाल भनेको छ भने रासायनिक मल र अर्ग्यानिक मात्रैले होइन, त्यो दुईटा मिलाएर हाल्नुपर्छ। के तपाईँको फ्युजन भन्छु म त। जस्तै युरियाबाट नाइट्रोजन दिने आधा चाहिँ 50 किलो चाहिँ नि गाईबस्तुको मल कम्पोस्ट हुन्छ कि प्राङ्गारिक हुन्छ। अब मैले त फेरि हरियो मल भन्ने हुन्छ नि हुन्छ ढैँचा भन्ने हुन्छ। त्यो ढैँचा प्रयोग गरेर प्रत्येक वर्ष हामी चाहिँ नि 20 हेक्टरमा गर्थ्यौँ। आदि त्यो मर त्यो दिनखेरि त्यसको कन्क्लुजन के आयो भने 3 टन जति धानको उत्पादन राष्ट्रिय औसत उत्पादक छ भने त्यो फार्ममा दुईटा मिलाएर हामीले जाँदाखेरि तपाईँको 4 टन प्रति हेक्टर पायौँ। अनि वातावरण मैत्री पनि माटोको पनि गुण राम्रो हुने भयो त्यो अर्ग्यानिक हरियो मल दिएपछि। अनि गुणस्तर पनि राम्रो दिगो रूपमा पाएको छ। धानको उत्पादनमा हुने घटबढले मुलुकको कुल गृहस्थ उत्पादनमा समेत असर गर्ने गर्छ। हाल कुल गृहस्थ उत्पादनमा धानको मात्र योगदान 4% छ।
यो वर्ष गत वर्षको तुलनामा धान उत्पादनमा वृद्धि हुने आकलन छ। वर्षी सिजनमा करिब 13,71,000 हेक्टरमा रोपाई हुने गरेको छ। धानको उत्पादन बढ्यो भनेदेखि जीडीपी ग्रोथ माथि जान्छ, कुलगारस्थ उत्पादन दर, अनि धान उत्पादन घट्यो भने तल आउँछ। अनि देशलाई नै तपाईँको धानले यस्तो देन दिन्छ भने देशले धानलाई किन नदिया भनेर म प्रश्न उठाउँथेँ कि जहिले पनि। अहिले 2-3 वर्षदेखि धानलाई प्राथमिकता दिन्छ। अब जस्तै तपाईँले जीडीपी ग्रोथको तथ्याङ्कै हेर्नु हो भने जस्तै आर्थिक वर्ष 75-76 सबभन्दा धेरै रेकर्ड उत्पादन भएको थियो धानको। तपाईँको 56,10,000 मेट्रिक टन उत्पादन भएको थियो। त्यो बेलामा 6.7%, 6.3% वृद्धि दर भएको थियो, आर्थिक वृद्धि दर। अब यो 76-70मा धानको नि उत्पादन घट्यो, फेरि कोरोनाको नि समस्या आयो अहिले। अब त्यो आर्थिक वृद्धि दरमै गडबड भइरहेछ। त्यस हुनाले त्यस्तो अनि करिब भन्नुहुन्छ भने धानले चाहिँ नि कृषि गारस्थ उत्पादन एजिडिपी भन्यो भने करिब 21% देन दिन्छ धानले। यो साल चाहिँ अलि बढी होला भन्ने हाम्रो अनुमान हो। अनुमान किन हो भने यो साल चाहिँ अलिकति जनशक्ति पनि अहिले गाउँतिर राम्रै जनशक्ति छ। दोस्रो कुरा चाहिँ अहिले अलिकति कृषिप्रतिको अलिकति बुझाइ पनि सकारात्मक भएको छ र धेरै गाउँपालिका नगरपालिकाहरूले हामीले सङ्घीय मन्त्रालयले प्रदेश मन्त्रालयहरूले पनि जग्गा बाँझो नराखौँ र सबै भूमिहरू जुन जति धान खेती हुने जग्गा जमिन छ त्यो सबैमा खेती गरौँ भन्ने खालले एक खालको प्रोत्साहन एक खालको अभियान जस्तो पनि गरिरहेको हुनाले त्यसले पनि अहिले अलिकति धानको क्षेत्रफल बढ्ला भन्ने हाम्रो अनुमान हो। तेस्रो कुरो चाहिँ अब मनसुन पनि ठिकै समयमा सुरु भएको छ। गत वर्ष 55,50,878 टन धान उत्पादन भएको थियो। यो अघिल्लो वर्षको तुलनामा 59,133 टन कम हो। भर्खरै प्रस्तुत गर्यौं धान रोपाई सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। पछिल्लो केही दिन यता राजस्व सङ्कलनमा वृद्धि भएको छ। सरकारलाई दैनिक खर्च व्यवस्थापनमै समस्या आएपछि उद्योगी व्यवसायीहरूले सहयोग गर्न स्वतस्फूर्त राजस्व बुझाएका छन्। एक सामग्री। उद्योगी व्यवसायीहरूले पछिल्लो समय स्वतस्फूर्त राजस्व बुझाएका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनले राजस्व सङ्कलन प्रभावित हुँदा सरकारलाई दैनिक खर्च व्यवस्थापनमा समस्या भएपछि उद्योगी व्यवसायीहरूले स्वतस्फूर्त राजस्व बुझाएका हुन्। असारको पहिलो 10 दिनमा उद्योगी व्यवसायी तथा सर्वसाधारण करदाताहरूले 23 अर्ब रुपियाँ राजस्व बुझाएको आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद बहादुर कुँवरले जानकारी दिनुभयो। असार 1 गतेदेखि हिजोसम्म आइपुग्दाखेरि हामीले करिब 23 अर्ब राजस्व सङ्कलन गरेका छौँ। हाम्रो असार महिनामा हामीले सङ्कलन गर्नुपर्ने राजस्व 81 अर्ब हो, त्यसमा 23 अर्ब सङ्कलन भएको छ। विशेष गरेर कोभिड-19 को प्रभावपछिको राजस्व सङ्कलन कस्तो रह्यो भन्दाखेरि हाम्रो चैत 11 देखि लकडाउन सुरु भएको। चैतको राम्रै थियो, हामी वैशाखमा करिब 24-25 करोडको सङ्कलन भएको छ र जेठमा 17 अरब सङ्कलन भएको छ। असारमा हामी अघि मैले भनिहालेँ 23 अर्ब सङ्कलन भएको छ। यसरी हेर्दा लकडाउन सुरु भइसकेपछि हिजोसम्म आइपुग्दा हामी 63 अर्ब राजस्व सङ्कलन गर्न सफल भएका छौँ भने नेपाल सरकारले लकडाउन भने घोषणा गरेको समयमा करिब 40 अर्बको राजस्व सङ्कलन भएको छ। सर्वोच्च अदालतले सरकारलाई लकडाउन पूर्ण रूपमा खुलेको 30 दिन अघि कर तिर्ने निर्णय कार्यान्वयन नगराउन निर्देशन दिएको छ। तर सरकारलाई खर्च व्यवस्थापनमा समस्या परेपछि उद्योगी व्यवसायीले सङ्कटका बेला सरकारलाई सहयोग गर्नुपर्ने भन्दै राजस्व बुझाएका हुन्। कर तिर्नुपर्छ राज्यलाई, होइन, कर तिर्ने हाम्रो दायित्व हो। अझ हामी त राम्रो उद्योग व्यवसाय होस्, हामी कर तिर्न तयार छौँ, बढ्ता कर पनि भनिरहेछौँ, होइन, जति राम्रो भयो त्यति कर उठ्छ। तर अब अहिलेको अवस्थामा चाहिँ अब उद्योग व्यवसाय राम्रोसँग खुलेको पनि छैन। अब लकडाउन खुकुलो त भएको छ तर खासै पहिला जस्तो आउन सकेको छैन। त्यसले गर्दा कति उद्योग त अहिले बन्द पनि छ र
र कर तिर्न सक्नेहरूलाई चाहिँ हामीले नतिर भनेको छैन, तिर्नुपर्छ होइन। तर धेरैले कर तिर्न सक्दिनँ भनिरहेको छ। जिल्लातिर पनि सानो व्यवसायहरू छ होइन, अनि कति अप्ठ्यारोमा परेको छ। जसले सक्छ कर तिर्नु पर्यो, आखिर कर त तिर्नै पर्ने हो नि त, आज तिरे पनि भोलि तिरे पनि। त्यस कारण तिर्न सक्नेहरूले चाहिँ हामी तिरौँ। र अहिले राज्यसँग पनि आर्थिक रूपमा राज्य पनि कमजोर भएकोले हामी कर तिरौँ, सक्नेहरूले। नसक्नेहरूलाई चाहिँ सरकारले पनि अनिवार्य गर्नुहुन्न भन्ने मात्रै हाम्रो प्रष्ट कुरा त्यही हो रूपाई जनआशाको। विशेष गरेर मूल्य अभिवृद्धि करको 100% विवरणहरू अनलाइन मार्फत नै बुझाउने गर्नुहुन्छ र अरू आयकरका विवरणहरू पनि अनलाइन मार्फत नै बुझाउनुहुन्छ र उहाँहरू कार्यालयमा पनि आएर बुझाउने सुविधा छ। र पेमेन्ट पनि उहाँहरूले विभिन्न चाहिँ च्यानल ब्याङ्किङ च्यानल प्रयोग गरेर चाहिँ ई पेमेन्ट गरेर पनि बुझाउन सक्नुहुन्छ। र अहिले दुइटै छ, उहाँहरू अनलाइनको सुविधा, ई पेमेन्टको सुविधा लिएर पनि गर्नुभएको छ र कार्यालयमा पनि आएर गर्नुभएको छ। हामीले कार्यालयमा आएर गर्नेलाई पनि उहाँहरूलाई सहजीकरण गरेका छौँ। कोरोना संक्रमणले चालु आर्थिक वर्षको विभागको राजस्व सङ्कलनको लक्ष्य प्रभावित हुने देखिएको छ। यो वर्षका लागि 4 खर्ब 69 अर्ब रुपियाँ लक्ष्य रहेकोमा असारको 10 गतेसम्म 3 खर्ब 25 अर्ब रुपियाँ मात्र राजस्व सङ्कलन भएको छ। चालु वर्षको लक्ष्य नै भेटाउन त हामी असहज परिस्थितिमै छौँ, किनभने हाम्रो करिब 4 खर्ब 69 अर्बको लक्ष्य हो। 4 खर्ब 69 अर्बमा हिजोसम्म हामी 3 खर्ब 25 अर्ब राजस्व उठाएका छौँ। त्यो भएको हुनाले हामी वार्षिक लक्ष्यकै नजिक पुग्न त गाह्रो छ। तर पनि अहिले पछिल्लो समयमा विशेष गरेर असारको 1 गतेदेखि हिजोसम्म आउँदाखेरि जुन स्वस्फूर्त रूपमा करदाताहरूले कर सहभागिता जनाउनु भएको छ, कर तिर्नु भएको छ, त्यसले गर्दा हामी थोरै उत्साहित चाहिँ भएका छौँ। उता ठुला करदाता कार्यालयमा पनि असार पहिलो सातासम्म 680 ठुला करदाता मध्ये 234 करदाताले 15 अर्ब 62 करोड रुपियाँ राजस्व बुझाएका छन्। हामीसँग बिजनेस राउन्डअप लगायत थप सामग्री बाँकी नै छन्, हामीसँगै रहनुहोला। ब्याङ्क तथा वित्तीय संस्थामा झन्डै 1 खर्ब रुपियाँ अधिक तरलता छ। वर्षको अन्तिम महिना भएकाले सरकारको खर्च बढेको र सोही अनुपातमा कर्जा प्रवाह नहुँदा ब्याङ्कहरूमा तरलता बढ्दै गएको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै लकडाउनका कारण स्थगित गरिएको नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं साधारण सभा तथा अधिवेशन साउन 26-27 हुने भएको छ। उक्त साधारण सभाले वर्तमान वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाको नेतृत्वमा नयाँ कार्य समिति चयन गर्नेछ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। कर्मचारी सञ्चय कोषमा 1 वर्षमा 27,000 नयाँ सञ्चयकर्ता थपिएका छन्। यो अघिल्लो वर्षको तुलनामा 4.5% बढी हो। कोषले 1 वर्षको विवरण अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई बुझाएको छ। विवरण अनुसार कोषको कुल वित्तीय स्रोत 30 अर्ब 39 करोड अर्थात् 9.74%ले बढेको उल्लेख छ। कुल 3 खर्ब 42 अर्ब 40 करोड वित्तीय स्रोत छ। कोषले आफूसँग भएको कुल स्रोत मध्ये कुल 78 अर्ब 79 करोड ब्याङ्कहरूको मुद्दती खातामा राखेको छ। कुल हिस्सा 1 खर्ब 81 अर्ब अर्थात् 53.46% सञ्चयकर्ता सापट्टीमा गएका छन्। उद्योगहरू अहिले भनौँ नि अहिले पनि 20 देखि 30% उद्योगहरू मात्रै चल्न सकेको छ। अहिले धेरै उद्योगहरू यहाँ चल्न सकेको छैन। त्यो यस्तो अवस्थामा चाहिँ सरकारले अहिले लकडाउनलाई लुज डाउन गरेको छ। यो खुकुलो गरेपछि अब केही बजारमा अलिकति आर्थिक गतिविधि बढ्दा पनि एकातिर डर र त्रास अझै छ। यो जुन हाम्रो सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या दिन प्रतिदिन बढी नै राखेको छ, मृत्युदर पनि बढिराखेकै छ। अर्कोतिर हामीले यो काम नगरिकन पनि मान्छे भोकले पनि मर्ने एउटा सम्भावना भएको हुनाले हामीले अहिले दुई पहलुमा काम गर्नु परिराखेको छ। एउटा ठुलो चुनौतीपूर्ण वातावरण छ हाम्रो अगाडि। त्यो वातावरणमा हामीले उद्योगहरूलाई सञ्चालन गर्नको लागि उनीहरूलाई वातावरण मिलाइदिएका छौँ। अब मान्छेहरू धेरै बाहिर ननिस्कियोस् भनेर हामी होम डेलिभरीको व्यवस्था गराएका छौँ होइन। यो आपूर्ति मन्त्रालय, उद्योग आपूर्ति मन्त्रालयकै काम हो यो।
एउटा तबका यस्तो हुन्छ जसले जहिले पनि क्राइसिसको टाइममा फाइदा लिने कोसिस गर्छ, कालाबजारी जसलाई हामी भन्छौँ। तर ऐन कानुनमा एउटा स्पष्ट सिस्टम के छ भने कसैले पनि उचित मूल्यभन्दा बढी, एउटा सरकारले तोकेको मूल्यभन्दा बढी नाफा लिन पाउँदैन, कुनै पनि सामानको जम्माखोरी गरेर त्यसलाई सोर्टेज गर्न पाउँदैन, त्यसको अनुचित फाइदा उठाउन पाउँदैन। त्यसमा पनि हाम्रो अनुगमन, हाम्रो यही मन्त्रालय अन्तर्गतको हाम्रो यो वाणिज्य विभाग अन्तर्गतका हाम्रो अनुगमनहरू भइराखेको हुन्छ र त्यसमा चाहिँ त्यस्तो कोही पनि कालाबजारी गरेको पाइएको छ भने धेरैजनालाई अहिले कारवाही पनि भएको छ, दण्डित पनि गरेका छौँ, कारावास पनि भएको छ। तो खासै त्यस्तो त्यसमा पनि त्यति समस्या आएको छैन। अहिले उद्योगी व्यवसायीहरूलाई हामीले कुनै किसिमको पनि अप्ठ्यारो नपरोस्। देशलाई समृद्ध गर्नु छ भने निजी क्षेत्रलाई पहिले समृद्ध हुन दिनुपर्छ, अनि मात्रै देश समृद्ध हुन्छ। तो निजी क्षेत्रमा केही व्यक्तिहरूले गलत काम गरेको हुन सक्छ, तर सबै निजी क्षेत्रका सबै उद्योगी व्यवसायी गलत छ भन्ने भन्न मिल्दैन। उद्योगी व्यवसायी पनि राम्रो काम गरेर देशलाई समृद्ध गर्नतिर लागेका उद्योगी व्यवसायी हुन्छ। देशलाई समृद्ध गर्ने कामै उद्योगी व्यवसायीको। त्यो भएको हुनाले अहिले निजी क्षेत्रको बिचमा मैले एउटा ब्रिजको काम गरेको छु र निजी क्षेत्रको काम छिटोभन्दा छिटो होस्, किनभने हाम्रो यो मन्त्रालय अन्तर्गत आउने क्लाइन्टै निजी क्षेत्र हो। कृषि विकास बैंकले कृषि कर्जामा थप प्राथमिकता दिने भएको छ। आत्मनिर्भर अर्थतन्त्रको विकास र रोजगारी सृजनाका लागि कृषि क्षेत्रमा ठूलो सम्भावना रहेकाले कृषि कर्जामा प्राथमिकता दिने बताइएको हो। स्रोत र साधन आयो भने चाहिँ हामी कृषिमा चाहिँ अलिकति राम्ररी नै कृषि क्षेत्रमा लगानी गर्न सक्ने अवस्थामा चाहिँ छौँ। त्यसको त्यो किसिमको मेन पावर पनि कृषि विकास बैंककोसँग छ। तर अब कुरो के आउँछ भने त्यो स्रोत र साधन भयो भने चाहिँ कृषि विकास बैंक चाहिँ तयार छ। अब स्रोत र साधन नहुँदाखेरि पनि कृषि विकास बैंकले कृषि क्षेत्रमा ठुलो योगदान गरेको छ। टोटल पोर्टफोलियोमा लगभग झन्डै 80% जस्तो चाहिँ हाराहारीमा झन् कृषि क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ कर्जा गएको अवस्था छ। सरकारले पनि आधुनिक र व्यावसायिक कृषिलाई प्रवर्धन गर्न कृषिलाई विशेष प्राथमिकताका साथ बजेट विनियोजन गरेको जनाएको छ। सोही अनुसार आगामी मौद्रिक नीतिले कृषि कर्जा प्रवाहमा ब्याङ्कहरूलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गर्नुपर्ने सुझाव छ। बजेट चाहिँ अब कृषिमा अधिक केन्द्रित हुँदै गइरहेको छ। त्यो कुराहरू चाहिँ सरकारी बजेटको डकुमेन्टले देखाइसकेको छ। अब मोनेटरी पोलिसीमा अलिकति अब इन्टरभेन्सन गर्नुपर्ने कुरा चाहिँ के छ भने वास्तवमा कृषि क्षेत्रमा ब्याङ्कहरू किन जान इच्छुक छैनन्, त्यहाँ चाहिँ एड्रेस गर्नुपर्ने अवस्था देख्दछु। जसरी हामीले हाइड्रोमा कर्जा लगानी गरेका छौँ, त्यसै गरी यस्ता कृषिहरू जुन चाहिँ हाई क्रप भ्यालुहरू जस्तो ओखरमा हुनसक्छ, के अरे तपाईँको चाहिँ एभोकाडो हुनसक्छ, या त केसरमा हुनसक्छ, अरू धेरै हामीसँग चाहिँ जुन चाहिँ थोरै उत्पादन हुँदा धेरै मूल्यहरूमा पाइन्छ र त्यो यहाँ मात्रै होइन विदेशमा पनि त्यतिकै त्यसको चाहिँ डिमान्ड छ। त्यस्ता कुराहरूको लागि पनि चाहिँ 4-5 वर्षको चाहिँ ग्रेस पिरियडहरू चाहिन्छ कर्जामा, जसरी हाइड्रोमा चाहिन्छ। त्यो किसिमको संरचनाहरू त्यो क्लियरली हामीले चाहिँ हाम्रा डकुमेन्टहरूमा नदेखिएको हुनाले पनि अलिकति चाहिँ ब्याङ्कहरू चाहिँ अलिकति गाह्रो मानिरहेको छ। उसो त ब्याङ्कले पछिल्लो समय ग्राहकहरूको सहजताका लागि अनलाइन कारोबारमा विशेष जोड दिँदै आएको छ। मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङका साथै अनलाइन मार्फत खाता खोल्न सक्ने सुविधा दिएको छ। अनलाइन एकाउन्टिङ ओपनिङको सेवामा निकै आकर्षण देखिएको छ, निकै इन्क्वायरिजहरू आएको छन्। हामीले सुरु गरेको केही दिन भयो र यो सुविधा ब्याङ्कका निजी ब्याङ्कहरूले पहिलेदेखि प्रदान गरे तापनि कृषि विकास बैंक सरकारी स्तरका ब्याङ्कहरूमध्ये कृषि विकास बैंकले यो सेवा पहिलो पटक चाहिने प्रारम्भ गरेको छ। डिजिटल माध्यमबाट यो कोभिडको अवस्थामा क्यासलेस र क्यासलेस ब्याङ्किङ र कन्ट्याक्टलेस ग्राहकहरूलाई सकभर चाहिने कन्ट्याक्टमा नरहिकन डिजिटल माध्यमबाट सेवा प्रदान गर्ने र उहाँहरूलाई चाहिने नगद क्यासमा आधारित नरहिकन एउटा डिजिटल प्रविधिको आधारमा रहेर क्यास कारोबार गर्ने हामी दिनलाई सुविधा प्रदान गर्ने क्रममा छौँ। लकडाउनको समयमा डिजिटल कारोबारमा सर्वसाधारणको आकर्षण देखिएकाले त्यसलाई प्रशय गर्दै जाने ब्याङ्कको योजना छ।
ब्याङ्कर्सहरूले आगामी मौद्रिक नीतिले कर्जाको गुणस्तरलाई कायम गर्न केही सहज प्रावधानहरू ल्याउनुपर्ने सुझाव दिएका छन्। कोरोनाको प्रभावले व्यवसायमा दीर्घकालीन प्रभाव पर्न सक्ने भएकाले त्यस्तो सुझाव दिएका हुन्। नेपाल राष्ट्र ब्याङ्क आगामी आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिको तयारीमा छ। कर्जाको जुन एउटा गुणस्तर कायम राख्नको लागि केही प्रोभिजनका कुराहरू चाहिँ यसमा आउनुपर्ने हुन्छ। कोभिड असोजसम्म रह्यो भने पनि त्यसको 6 महिनासम्म पनि व्यवसायहरू चाहिँ राम्रोसँग चाहिँ सञ्चालन हुन नसक्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि तिनीहरूलाई पनि चाहिँ केही प्याकेजहरू हुने गरी मौद्रिक नीतिले सपोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो फाइनान्सियल चाहिँ अलिकति तपाईको चाहिँ कस्तो भन्यो रियल स्ट्रक्चरमा नभइकन जुन क्याश बेसिसमा हामीले इन्कम चाहिँ बुक गर्नुपर्ने हुन्थ्यो, तर एनएफआरएसको सिस्टम अनुसार हामीले चाहिँ अक्रुअल बेसिसमा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नौठीको ब्याजलाई पनि हामीले चाहिँ यता इन्कममा देखाउनु परेको छ र त्यो इन्कममा देखाएर यहाँ के अरे गभर्मेन्टले ट्याक्स अनि स्टाफहरूलाई बोनस र अर्कोतर्फ चाहिँ सेयर धनी महानुभावहरूलाई चाहिँ त्यो चाहिँ रेगुलेटर रिजर्भमा लगेर राख्नुपर्ने भएको हुनाले डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ घट्ने, यो कुरा कता कता नमिलेको जस्तो लाग्छ। एनएफआरएससँग पनि म्याचिङ हुने खालको चाहिँ हुँदाखेरि अक्रुअल बेसिसमा जानु पर्यो, तर ब्याङ्कहरूको लागि चाहिँ त्यो चाहिँ अलिकति चाहिँ रिभाइज गर्नुपर्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ अनुरोध हो। यसका साथै मौद्रिक नीतिले कोरोनाले प्रभावित अर्थतन्त्र पुनरुत्थानलाई विशेष प्राथमिकता दिनुपर्ने उनीहरूको सुझाव छ। नेपालको इकोनोमीलाई ड्राइभ गरेको लागि, नेपालको इकोनोमीलाई लुब्रिकेट बनाउनको लागि चाहिँ एक्सपान्सनरी अथवा सजिलो खालको चाहिँ मौद्रिक नीति चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यही परिस्थितिमा पनि नेपाल सरकारले आफ्नो जुन जीडीपी ग्रोथ रेट छ त्यो 7% हुन्छ भनेर चाहिँ अनुमान लगाएको छ आगामी वर्षको लागि। अब त्यो ग्रोथ रेटलाई पनि म्याचिङ हुने खालको र यो कोभिड विगत 3 महिनादेखि कोभिडले जुन सिर्जना गरेको जुन अब एउटा व्यावसायिक तनावहरू छ अथवा चाहिँ अहिलेको जुन व्यवसायहरू चाहिँ एउटा डोलड्रमको स्थितिमा रहेको अवस्था छ, त्यसलाई पनि उतार्ने गरी चाहिँ केही प्याकेज सहित, केही स्टिमुलस प्याकेज सहित चाहिँ यो मौद्रिक नीति चाहिँ आउनुपर्छ। आगामी साउनको पहिलो साता मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र ब्याङ्कको योजना छ। कोरोना भाइरस संक्रमणको महामारीले लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेडको व्यवसायमा 50% गिरावट आएको बताइएको छ। संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनले व्यापार व्यवसाय प्रभावित हुँदा व्यवसायमा गिरावट आएको हो। कोभिडको कारणले हामी कहाँ चाहिँ नि यो लकडाउनको टाइममा पनि हामीले त अब सेवा त दिँदै थियौँ र हामीले अब हेर्दाखेरि हाम्रो विगत वर्षको प्रिमियम इन्कमको हेर्दाखेरि हाम्रो व्यापार चाहिँ आधी 50%ले घटेको छ। हामीले 1 अरब 9 करोड जति पुगेको छ। हाम्रो यो वर्षको टार्गेट त हाम्रो 1 अरब 70 करोड थियो, त्यसलाई हामीले रिभाइज गरेर 1 करोड 40 करोड छ, 1 अरब 40 करोडसम्म गर्ने राखेका छौँ। अब यसपालि चाहिँ अब यो 3-4 महिनाको इफेक्टले चाहिँ अलिक घट्ने देखेका छौँ। त्यस्तै कोरोना संक्रमणले पुराना व्यवसाय केही मात्रामा नवीकरण भए पनि नयाँ व्यवसाय आउन सकेको छैन। त्यसले चालु आर्थिक वर्षमा समग्र निर्जीवन बिमा कम्पनीहरूको नाफामा गिरावट आउने अनुमान गरिएको छ। हामी कहाँ भएको बिजनेसहरू रिन्यू भइरहेछ, मेजोरिटी बिजनेसहरू त रिन्यू नै भइरहेछ, तर अब कति बिजनेस हुन्छ नि तपाईँको नयाँ बिजनेस हुन्छ। अब त्यो एकपटकमा आउने बिजनेसहरू उनीहरूको चाहिँ नि अब नयाँ बिजनेस आउने कुरा आएन। तपाईँको अब सबै भनौँ मोटरको तपाईँको कुनै मोटर सेल्स भएन, अब तपाईँको होल इकोनोमिक एक्टिभिटी थप्पो भयो, ब्याङ्क लोनहरू गएन भनेपछि त्यो सबै बिजनेस त्यो तपाईँको थप्पै भयो नि भन्दाखेरि त्यसले चाहिँ हामीले इम्प्याक्ट गर्छ। अलमोस्ट होल इन्सुरेन्स इन्डस्ट्रीको चाहिँ नि करिब लास्ट इयर चाहिँ 24-25 अरबको बिजनेस थियो। त्यसमा 50% जति तपाईँको मोटर बिमा छ भन्दा चाहिँ 12 अरब जतिको भयो। त्यसमा तपाईँले 15% भन्दाखेरि 1 अरब 80 करोड जतिको चाहिँ नि प्रिमियमको तपाईँको डिस्काउन्ट चाहिँ नेक्स्ट इयरको रिन्युअललाई भन्दा नेक्स्ट इयरको चाहिँ नि त्यसमा चाहिँ घट्ने भयो। जति पनि रिन्यू भइरहेछ त्यसमा घट्छ भन्दाखेरि त्यो प्रिमियम त पुरै घट्यो नि त। ठिक छ, तपाईँको यो जुन लकडाउन पिरियडमा केही तपाईँको क्लेम नभए होला, तर ह्युज अमाउन्ट अफ प्रिमियम घटाएको छ क्या। त्यसले चाहिँ अब इन्सुरेन्स इन्डस्ट्रीको प्रफिटेबिलिटी चाहिँ अलि हिट त गर्छ। चैतसम्मको अवधिमा निर्जीवन बिमा कम्पनीहरूको नाफामा 5.17% गिरावट आएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakotha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। कुमारी बैंक, सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। एभरेस्ट बैंक, कन्सिस्टेन्ट, स्ट्रङ एन्ड डिपेन्डेबल। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumbini General Insurance Company Limited, ensuring risks for prosperity.